The Secrets of Life with Subhas Agam. बुद्ध धर्म अनुसार बुद्धको यो खास थेरवादी अनुसार मासु कसैलाई पनि खा भन्दैन के अरे खाएकोलाई नखा पनि भन्दैनन् फेरि यसरी बुझ्नुहोस् जसले खाइरहेछ नखा पनि भन्दैन उसलाई यो शिक्षा हुन्छ कि कुन प्रकारको मासु खाने कुन प्रकारको नखाने भन्ने हुन्छ तपाईँले जाँदै गर्दाखेरि देखेर मारेको छ तपाईँ भाग बस्नु भएन मलाई एक किलो दे भन्नु ए खसी काट्दै रहेछ मलाई एक किलो दे त्यो मासु खानु मार्ने हो यो खसी काट्ने हो म तपाईँलाई कति किलो चाहियो भन्दाखेरि तपाईँ जाने मलाई एक किलो दुई किलो चाहियो भने त्यो सहभागी भइयो तपाईँ काट्नुमा सहभागी भइयो काठमाडौँमा काटेको मासु बर्गार ल्याएर बिक्री गर्यो त्यो बिक्री गरेको मासु भनेको त्यसले अया पनि बन्दैन त्यो केही पनि बन्दैन तपाईँले आलु काट्नु त्यो मासु काट्नु एउटै हो तपाईँ यसलाई मासु खायो सिकार भन्दै यता आलु खायो सब्जी भन्यो त्यति फरक किनकि बुद्धमा बुद्ध भगवान्ले मासु सिकारको बारेमा के भन्नुभएको छैन अव्याकृत भन्नुभएको छ अव्याकृत भनेको व्याख्या गरेर साध्य छैन भनेर भगवान् मासु खानुहुन्छ कि हुन्न भन्नु यसलाई नसोध यो प्रश्नको जवाब छैन भन्नु फेरि पनि सोध्छ होइन खानुहुन्छ कि हुन्न भनिदिनु नि भन्दा नसोध सोध्न हुँदैन भन्नु तिनचोटि के भन्छ नि कि खा भन्नुहोस् कि नखा भन्नुहोस् न कि नसोध भनेको एउटा भने त भइगयो नि कि खा भन्नुहोस् कि नखा भन्नुहोस् भन्दाखेरि भगवान्ले भन्नु हेर उपासक यदि मैले खा भन्ने भोलिबाट काट्ने हिँड्छ ए भगवान् बुद्धले खा भनेको थियो त्यही भएर काट्ने हिँड्छ भोलि मलाई दोष आउँछ नखा भन्ने हो भने त भगवान् तपाईँले मा के अरे सागपात खान्छ खान्न फलफ्रुट खान्छ खान्नु भनेर सोध्छ चिसो पानी पिउँछ कि पिउन्न भनेर सोध्छ चिसो पानी जिप्छ कि छैन सागपातमा जिप्छ कि छैन अनि फलफ्रुटमा जिप्छ कि छैन कसैले ल्याएर दियो भने दियो खायो दिएन मलाई यो चाहियो भन्न मिल्दैन बिच्छुले मलाई यो चाहियो भन्नै मिल्दैन जो बनेको छ श्रद्धाले दिएको चाहिँ त्यो ग्रहण गर्न लायक छ तपाईँले गरिदिने नगर्न लायक छैन भने अलिकता यतातिर सार्ने राख्ने पाकी खायो यो हाम्रो चलन थिएन तैँले पूजा नगर यस्तो अर्कालाई नमार भन्दा पनि होइन हामीले त यो बलि दिएर आएको गर्नै पर्छ भन्दाखेरि होइन मेरो तर्फबाट मैले गर्ने तपाईँहरूले गर्नुहोस् भरसक मेरो तर्फबाट छोडिदिनुहोस् भन्नुभयो भने तपाईँ एक्लै भए पनि बच्नुभयो बाँकी परिवार गयो भने उनको कर्म आफै बिहोर्छन् अगर तपाईँ जाने मैले परिवारको लागि गर्नुपर्छ मेरो जाने पुर्खाले राखेको काम गर्नुपर्छ भने के भयो त पुर्खा सँगैसँगै खाल्टामा गयो त्यो खाल्टा जाने कि नजाने विवेक मसँग हुनु पर्यो ठिक हामी बसिरहेको बेलामा हाम्रो पछाडि चाहिँ एउटा यो चित्र छ यो चित्रको अर्थ के हो यसलाई अलिकति बताइदिन सक्नुहुन्छ हजुरले हातमा नै पुस्तक लिनुभएको छ त्यहीँ छ कि के हो छैन छैन यहाँ छैन यहाँ त्यहीँबाट एउटा लट्ठी ल्याउनु त यो चक्र भगवान् बुद्धले 45 वर्षसम्म गाउँ गाउँ नगर नगर निगम निगम गरेर देशना गर्नुभएको चक्र हजुर र पहिलो धर्मचक्र प्रवर्तन के उसमा चाहिँ नि के भन्छन् बनारसी के अरे मिगदावनमा सारनाथमा घुमाएको चक्र यो यो चक्र भनेको चार आर्य सत्यको चक्र ए यो चक्र चार आर्य सत्यको चक्र यो सँगै उत्पन्न विनाश हुने चक्र हाम्रोमा जति पनि उत्पन्न हुन्छन् उत्पन्न हुने बित्तिकै विनाश हुन्छन् हजुर भन्ने चक्र यो चक्र चाहिँ नि उपकारी मोगो अग्र महापण्डितले अबका मान्छेहरूले बुझ्न सक्दैनन् भनेर बुझाउने तरिका मिलाएको यो चक्र यो आफ्नो आफ्नो गुरुहरूले चाहिँ नि बुझाउनको तरिका निकालेर बनाएको यो चाहिँ नि मोगो महापण्डित विमल भन्तेज्यूले यस प्रकारले निकाल्यो भने हाम्रा अनुहारले बुझ्छन् भनेर बनाएको चक्र यो ठिक छ यो चक्र अनि यो चक्रमा चाहिँ नि यो हाम्रो चाहिँ मूल दुई कारण के हो त हाम्रो अविद्या र तन्ना अविद्या भनेको नजानु तन्ना भनेको तृष्णा हाम्रो यावत प्राणीहरू बनाउने मूल दुई कारण के हो त अविद्या र तन्ना यसरी भन्नु हजुर हजुर मूल दुई कारण के हो यावत प्राणीहरू बन्ने अविद्या र तनाको कारणले बन्छ दुई सच्च के हो भनेर भन्यो भने समुदाय सच्च दुःख सच्च समुदाय सच्च दुःख सच्च भनेर यो चारवटा कोठा बनाएको छ समुदाय सच्च भनेको पुरानो यो यहाँ यो
अविद्या को कारण संस्कार गरिन्छ कुनै पनि हामीले कार्य गरिन्छ त्यो संस्कार बन्छ के कारणले अविद्याले गर्दाखेरि अविद्या भनेको नजान्नु अज्ञानता नबुझ्नाले गरिने यो अविद्या यो अविद्याको कारणले हामीले संस्कार गरिन्छ संस्कार भनेको कर्मै गर्ने हो यहाँ भन्ने हो भने तपाईलाई यहाँ पूजा पाठ गर्नु पनि संस्कारै हो कर्म हो हामीले दैनिक पूजा पाठ गर्छौं सूत्र पाठ गर्छौं धर्म उपदेश गर्छौं त्यो के हो संस्कार हो के संस्कार हो त हामीले धर्म उपदेश दियो भने मान्छेहरूले बुझ्छन् र उहाँ चाहिँ नि शील पालना गर्छन् ध्यान भावना गर्छन् दान पुण्य काम गर्छन् भनेर गरेको कर्म भयो हैन कसैले चाहिँ नि यहाँ संस्कार गर्दा फेरि यो संस्कार गर्दा फेरि तीन प्रकारको संस्कार हुन्छ पुण्य संस्कार अपुण्य संस्कार आनन्द संस्कार पुण्य संस्कार भनेको आफू पनि उपकार हुने अर्कालाई उपकार हुने जगत हितको लागि गर्ने संस्कार पुण्य संस्कार अपुण्य संस्कार भनेको आफूले पनि आफूलाई पनि खराब हुने अर्कालाई पनि खराब हुने सब नुकसान हुने काम गर्ने अपुण्य संस्कार जस्तो उसले एउटाले गर्यो म जाने अब के अरे यो भूमि पूजा गर्छु भनेर गएर बाख्रा मार्नु हजुर होइन उसले गरेको त राम्रो होस् गाउँको लागि भलो होस् भनेर गरेको नि होइन प्रकृति पूजा गर्छु भूमि पूजा गर्छु भनेर के को लागि गरेको गाउँको भलो होस् यो गाउँमा रोगभेद नलागोस् लाए भए पनि छोडोस् भनेर गरेको नि तर के गर्यो त निर्दोष प्राणीलाई गर्यो त्यो पुण्य मान्दैन अपुण्य संस्कार त्यो प्राणी मारेको कारणले गर्दाखेरि त्यो चाहिँ अपायगति जानुपर्छ भन्ने होइन त्यो संस्कार आनन्द संस्कार भनेको ध्यान भावना गर्ने त्यो संस्कार यो के हो अतीत काल भनेको बितेको कालमा गरिने संस्कारहरू यिनीहरू हुन् गरिने कर्महरू यो कोठा के को बितेका कारण हाम्रो चाहिँ नि पास्ट टेन्स यो बितेको समयमा गर्ने कार्य गरेर आएका कार्य हामीले बितेका समयमा जान अन्जानमा गरेर संस्कार गरियो संस्कार गरेको भनेको विज्ञान भनेको बुझ्ने चित्त रिजल्ट एक किसिमले भन्ने हो नि रिजल्ट हजुर हामीले कुनै पनि परीक्षा दिनेको बादमा त्यसको परीक्षा कति गरे गरेन भने जाँच्ने के हो त रिजल्ट हो त्यसको होइन त्यो परीक्षा भनेको यहाँ रिजल्ट विज्ञान भन्छ यसलाई उयाँड यो उयाँड चाहिँ नि रिजल्ट यो रिजल्ट राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ हो यो चाहिँ नि रिजल्ट यहाँ आयो यसलाई भन्छ प्रतिसन्धि विज्ञान हाम्रो चाहिँ नि के अरे मनुष्य जीवन आउँदा या चाहिँ कुनै पनि जीव आउँदाखेरि अहिले जीवको कुरा गर्ने हो भने यो चाहिँ हामीले के रहे त विज्ञानको कारण के अरे संस्कारको कारणले विज्ञान उत्पन्न भयो भनेको त्यसका परिणाम उत्पन्न भयो परिणाम उत्पन्न भनेको मा आमाको बासमा गर्भवास भयो या चाहिँ अन्डा भएर जन्मियो या चाहिँ कुनै पनि आमाको गर्भवासमा भयो भने चाहे जलचर थलचर कुनै पनि आकाशचर होइन तिनीहरूले चाहिने पहिलो सन्धि भनेको आमा बाको मिलन त्यो चाहिँ नि पहिलो सन्धिमा यो चाहिँ के भयो त विज्ञान भयो त्यसपछि हामीले लिएर आउने भनेको दुई चिज मात्रै नाम र रूप मात्रै नाम भनेको मन रूप भनेको शरीर हजुर नाम र रूप शरीर र मन लिएर आउने यो शरीर र मनमा चाहिने के छ त सलायतन भनेको छवटा इन्द्रिय छवटा इन्द्रिय के छ कान छ आँखा छ नाक छ जिब्रो छ शरीर छ मन छ यसरी भन्ने हो भने तपाईँको चाहिँ जनेन्द्रिय भन्छ नि ज्ञानेन्द्रिय भन्छ जो इन्द्रिय सेन्स ओर्गान्सहरू हो कि होइन यो सेन्स ओर्गान्स भनेकै यो होला हाम्रो आँखा छ होइन कान छ नाक छ जिब्रो छ शरीर छ छाला के शरीर छ मन छ यो छवटा सलायतन भयो छवटा यन्त्र भयो है त्यसपछि यो ठोक्किन्छ फस्छ भनेको छोइन्छ जस्तो हाम्रो आँखा छ बाहिरीको बाहिर वस्तु ठोक्यो बाहिरी वस्तु ठोकिने बित्तिकै हामीले देखिन्छ त्यो दुइटाको हाम्रो बिचमा के अरे नठोकिने बित्तिकै कहाँ देखिन्छ र छोइन्छ स्पर्श हुन्छ छोइन्छ ठोकिन्छ त्यसपछि हामीले देखिन्छ देख्ने बित्तिकै वेदना हुन्छ वेदना भनेको अनुभूति गर्नु सुख दुःख अनुभूति गर्नु राम्रो लाग्यो भने हा कति राम्रो रहेछ भन्नु नराम्रो लागेछ भने छि नदेखा भन्नु यस्तो नगर भन्नु होइन नराम्रो राम्रो छ भने अझै अझै भन्नु त्यो वेदना भयो अब वेदनाबाट तनावको कुरा आउँछ तनाव भनेको तानिनु या राम्रो लाग्यो भने अझै अझै भन्यो तानियो तृष्णा उत्पन्न भयो तनावको के अरे अर्थ भनेको तृष्णा लोभ इच्छा तनाव हजुर यो तनाव भयो यो तनावको कारणले गर्दाखेरि मलाई चाहियो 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 भन्यो भने बल्ल उपादान उपादान भनेको तानिनु आसक्ति हुनु त्योपट्टि तानिनु आसक्ति हुनु वैराग्यता हुनु यो
यहाँसम्म गएर तपाईँको इच्छा मेटाउन सक्छ। म जस्तै एउटा कोही सामान किन्नु पर्यो या चाहिँ तपाईँलाई धेरै मन परेको चिज भयो तपाईँसँग त्योसँग लिने या चाहिँ त्यो पुग्ने आँट छैन भने तपाईँले त्यति बेला इच्छा छोड्न सक्नुहुन्छ इच्छा छोड्न सक्नुहुन्छ। तर उपादान भयो तपाईँ त्यो सामान नभइन्न मलाई चाहिँ त्यो अति आवश्यक छ या चाहिँ मैले त्यो चाहिँ प्राप्त गर्न सकेन भने मेरो जीवन बर्बाद छ भने त्यसलाई तान्निनु भयो भने यो आसक्ति भयो। यो आसक्ति भएपछि तपाईँले पाउनको लागि विभिन्न प्रकारको कर्म गर्छ। पहिले मनले सोच्छ या चोरेर हुन्छ कि या बोलेर हुन्छ मागेर हुन्छ कि या चाहिने शरीरले किनेर हुन्छ कि प्राप्त गर्ने कोसिस गर्नुहुन्छ त्यो कर्म भयो। वचनबाट मनबाट शरीरबाट यसलाई प्राप्त गर्ने कोसिस या चाहिँ कार्य सम्पादन गर्ने कोसिस गर्नुहुन्छ भने कर्म भयो। यसलाई कार्य सम्पादन गर्ने कोसिस गर्नु कुनै पनि कार्य सम्पादन गरिसकेपछि त्यसको भाव उत्पन्न हुन्छ बिउ उत्पन्न हुन्छ के अरे बिउ उत्पन्न हुन्छ भाव उत्पन्न हुन्छ भनेको बिउ उत्पन्न हुन्छ त्यसको। त्यो बिउ भनेको जस्तो चोर्ने काम गर्यो चोरले हो काम गर्यो के चोर्ने तर उत्पन्न के भयो त अदालतमा गएर के भयो त्यो उत्पन्न कैदी भएर उत्पन्न भयो। अहिले मान्छे छ त त्यो छैन कैदी नम्बर 775 कैदी नम्बर 130 भएर के भएर उत्पन्न भयो त कैदी। यहाँ भव के भयो त उसको अपराधी भएर उत्पन्न भयो। कहाँ गएर पोत्नु भयो त कैदीको रूपमा जाति भनेको जन्मनु के भएको त यहाँ अघि मान्छे थियो हजुर यहाँ के थियो नाम रूप लिएर मान्छे भयो त्यो यो मान्छे नै के भयो त कर्मको कारणले गर्दाखेरि कैदी हुन गयो। कैदी यहाँ गएर अदालतमा 3 महिने 4 महिने 10 वर्षे 20 वर्षे के भइगयो ऊ जन्म लिएर जसरी हामी 80 वर्ष बाँच्छौँ 60 वर्ष बाँच्छौँ 100 वर्ष बाँच्छौँ त्यस्तै कैदी भएर कति वर्ष जन्मथ्यो त्यो 10 वर्षे 6 महिने 3 महिने 15 दिने त्यो कैदी भएर जन्म त्यो कैदी भएर जन्मनु भनेको बुढो हुन्छ कि हुन्न कैदी 2 महिने 3 महिने हुँदै हुँदै जाँदाखेरि 20 हजारले कैदी म बसेँ 10 वर्ष भयो भने त आधा उमेर गयो कि होइन त्यो आधा उमेर गयो एक दिन कैदीबाट छुट्छ कि छुट्दैन त्यो मरेन भने छुट्छ कि छुट्दैन छुट्छ मरे पनि छुट्छ नमरे पनि छुट्छ त्यो छुट्छ छुट्दैन त्यो भनेको मर्नु। अहिले हामी कहाँ छौँ त यो ठाउँमा छौँ यो दुईवटामा यो हामीले अहिले लिएर आएको हामीसँग भएको नाम रूप मन र शरीर छ हामीसँग भएको नाक कान के अरे आँखा कान नाक जिब्रो शरीर मन छ छवटा सलायतन छ यो दिन प्रतिदिन ठोकिएको छ हामीले हेर्छौँ सामान्य बाहिर वस्तुसँग ठोकिन्छ कान शब्दसँग ठोकिन्छ होइन नाकको चाहिने गन्धसँग ठोकिन्छ जिब्रोको रससँग ठोकिन्छ शरीरको चाहिने भित्री वस्तु छोइने ठोकिने भनेदेखि फोटोबसँग ठोकिन्छ मनसँग धर्मसँग विवेकसँग ठोकिन्छ यो आपसमा ठोकिराखेको छ ठोकिराख्दाखेरि यो फस भइराखेको छ फस हुँदाखेरि कहिले वेदना हुन्छ कहिले चाहिँ सुख हुन्छ कहिले दुःख हुन्छ कहिले चाहिने ठोकिए पनि अब हामीले त्यसलाई के गर्छौँ छोडिदिन्छौँ या भइरहोस् छोडिदाओस् भन्ने छोडिदिन्छौँ त्यसलाई चाहिने के हुन्छ उपेक्षा न दुःख न सुख यो वेदना हो यहाँबाट वेदनालाई हामीले बुझ्न सकेन भने तना यो लोभ हो कि भन्ने जान्दिनँ यो दोष हो कि जान्दिनँ यो चाहिँ अज्ञानता हो कि भन्ने जान्दिनँ भने यतातिर गइन्छ। यहाँ अहिले छौँ यो चाहिने दुइटै 55 वर्तमान काल भनेको यो चाहिने हामीले यहाँ गरेको हुनाले यहाँ कार्य हुन आयो यो पूर्वजन्ममा गरेका कार्य हामीले अहिले भोग्दैछौँ यो कार्य चाहिने यो कार्य हामीले भोग्दै गरेकोमा यो कारण नबन्नुहोस् यो कारण नबन्नुहोस् यहाँदेखि हामी छुटकरा पाउन सक्यो भने बल्ल यो बाहिर निस्कने ठाउँ निर्वाण भनेर भन्छ। वेदना निरोध तन्ना निरोध प्रति समुत्पाद मुक्ति हुने मार्ग भनेको यो होला। यो वेदनालाई निरोध गर्न सक्यो भने तना निरोध हुन्छ। वेदना बुझ्न सक्यो यो लोभ चित्त हो यो मोह चित्त हो यो चाहिँ दोष चित्त हो भनेर चित्तलाई बुझ्न सक्यो ध्यान भावना लाएर बुझ्न सक्यो भने तनामा गएन भने उपादान हुँदैन उपादान नभएपछि यताको च्याप्टर क्लोज हुन्छ यो कारण बन्दैन। कारण नबनेपछि जाति पनि हुँदैन जाति नभएपछि जरा पनि हुँदैन जरा नभए व्याधि पनि हुँदैन व्याधि नभएपछि मरण पनि हुँदैन। यसो गरेर यो चाहिँ नि बुझाएको चक्र हो। हस् धन्यवाद बहुत वैज्ञानिक रहेछ यो चाहिँ चक्र त्यसलाई चक्र भनिन्छ कि हजुर हजुर चक्रै नै भन्छ समुत्पाद चक्र सँगै उत्पन्न विनाश हुने चक्र समूह भनेको सँगै उत्पन्न हुने उत्पाद विनाश हुने चक्र भन्ने बहुत राम्रो भयो। यो हाम्रो थेरावाद बुद्धिज्मको बारेमा चाहिँ जान्न चाहने भक्तहरू साधकहरूलाई चाहिँ बहुत काम लाग्नेछ यो कुरा चाहिँ। अलिकति चाहिँ भिक्षुको दिनचर्या कस्तो हुन्छ हजुर जस्तो हजुरहरू जस्तो भन्तेहरूको चाहिँ जीवन कसरी चाहिँ
बाँचिरहनु भएको हुन्छ, बिहानदेखि साँझसम्म हजुरको के दिनचर्या हुन्छ अलिकति बताइदिनुहोस् त। नेपाली नेपालको लागि भन्ने हो भने अब हाम्रो भिक्षाटन भिक्षाचारी गरेर खाने भन्ने चाहिने अलिक असम्भवै छ। दानीदाताहरूले हुन त बुटोलमा बस्ने हामी भिक्षाटन गर्न जान्छौँ, अनि विभिन्न ठाउँमा काठमाडौँतिर भक्तपुरतिर पनि भिक्षाटन गर्न जान्छ, तर त्यति बेला सुक्खा भिक्षाटन हुन्छ। नत्र भने ज भिक्षाटन गर्ने ठाउँमा जस्तो थाइल्यान्ड बर्मा श्रीलङ्कातिर तपाईँको पाकेको भिक्षाटन हुन्छ। त्यो पाकेको भिक्षाटन चाहिँ बिहान उठेर 4 बजे उठ्छन्, दैनिक 4 बजे उठ्छन्, 4 बजेदेखि 5 बजेसम्म ध्यानमा बस्छन्, 5 बजेदेखि 6 बजेसम्म पूजा गर्छन्, 6 बजे बिहानको नास्ता गर्छन्, अरुण भोजन भन्छन्, त्यसपछि गएर 7 बजे चाहिँ भिक्षाटनमा जान्छन्, 9 बजे फर्कन्छन्, नुहाइधुवाइ गर्छन्, 10 बजे पछि 11 बजेसम्म रेस्ट गर्छन्, त्यसपछि 11 बजे खाना हुन्छ। 11 बजे खाना भएपछि 1 बजेदेखि फेरि यही शिक्षाहरू सिक्ने, ध्यान गर्ने शिक्षाहरू सिक्ने, शिक्षा गर्ने, त्यस गरेर साँझको चाहिँ नि केही पनि खाँदैनन्। त्यस्तो कसैलाई रोग लागेछ, कसैलाई चाहिँ नि खाना साँझको चाहिँ नि खाइ नखाइ नहुने दबाई खाएको लागि खानुपर्नेहरूलाई चाहिँ नि पचबेखना गरेर गिलान पचाए पचबेखना गरेर खान्छन्। किन मैले यो शरीरको लागि दबाईको तौरमा खाँदैछु भनेर तिनीहरूले चाहिँ दबाईको लागि खाने यागुहरू बनाएर खोलेहरू बनाएर खाने गर्छन्। बाँकी जाने दिनको 1 छाक 12 बजीभित्र 1 छाक खाएर बस्छन्। सन्ध्यामा केही पनि खाइँदैन? सन्ध्यामा केही पनि खाँदैन। अनि हामी चाहिँ रातिमा पनि हाम्रो रातिमा केही पनि खाँदैन। साधना चाहिँ केही गरिन्छ? रातिमा चाहिँ नि तपाईँको आफ्नो आफ्नो बिहारको ऊ अनुसार हुन्छ। जो परियती बिहारमा विद्यार्थीहरू छन्, के अरे श्रामीणहरू छन्, तिनीहरूलाई पढाउनु पर्ने, तिनीहरूलाई सम्हाल्नु पर्ने भएको हुनाले साँझमा चाहिँ ध्यान अभ्यास हुँदैन। नत्र भने भिक्षुहरूलाई चाहिँ नि रात दिन कति बेला ध्यान गर्छु भनेर हुँदैन कि, उसले चाहिँ नि इच्छा कति बेला चाहिँ मैले ध्यान गर्नुपर्छ या चाहिँ म समय चाहिँ मेरो ध्यानको हो भनेर उसले चाहिँ निर्धारण गरेको हुन्छ। जस्तो साँझ कसैले 8-9 ध्यान बस्छन्, कसैले 9-10 ध्यान बस्छन्, धेरै बस्नेले धेरै पनि बस्छन्, कोही चाहिँ दिउँसोको 2-5 बजीसम्म ध्यान बस्छन्। त्यो चाहिँ नि आफ्नो आफ्नो उसमा चाहिँ हुन्छ, यही गर्नुपर्छ भन्ने किन हुँदैन भन्दाखेरि मूल रूपमा मलाई चाहिँ यो बताइदिनुहोस् त, जस्तो वैष्णवहरूको परम्परामा ओम शान्ति भन्ने संस्थाले विभिन्न चाहिँ धार्मिक सङ्घ संस्थाहरूको आफ्ना आफ्ना चाहिँ यो नखाने यो खाने भन्ने नियमहरू छन्। जस्तो लसुन प्याज नखाने, माछा मासु नखाने त आध्यात्मिक धेरैले नै भन्नुहुन्छ, लसुन प्याज नखाने, इभन चाहिँ मसुरको दाल नखाने, भान्टा नखाने, कतिपयले टमाटर नखाने भन्ने खालका कुराहरू छन्। हाम्रोमा त्यस्तो केही छ? बुद्ध शिष्य अनुसारले के भन्छ भने आफूलाई पनि नोक्सान हुने, अर्कोलाई नोक्सान हुनेपछि केही पनि नखाने भन्छ। यो नाम दिएको छैन, नाम दिएको छैन। तपाईँले भातले तपाईँको शरीर खराब हुन्छ, नखानुहोस् भात, रोटी खाइदिनुहोस्। तपाईँले दालले ठिक हुँदैन, दाल नखाइदिनुहोस्। तपाईँलाई युरिक एसिड छ, दाल नखा भन्यो भने दाल खानु जरुरी छ। शरीरलाई खाने र तपाईँलाई शरीरलाई नोक्सान हुने चिज केही पनि नखाने, यो दाल नखाने, टमाटर नखाने भन्ने कुरा केही मूलतः ध्यान गर्नेहरूले चाहिँ ध्यानमा चाहिँ लसुनले प्याजले चाहिँ असर गर्छ, त्यो उत्तेजना बढ्छ भनेर, उत्तेजना बढ्छ भनेर। तर या तिनीहरूलाई चाहिँ ध्यान गर्नेहरूलाई मह दिएर चाहिँ दिन्छन्, महहरू घिउहरू ऊ बनाएर के अरे दिन्छन्, के अरे औषधि बनाएर दिन्छन्, त्यो के को लागि? त्यो महले त झन् त्यो त्यसले भन्दा धेरै उत्तेजना बढाउँछ भने महले हो कि होइन? त्यस्तो गर्यो, त्यो सोचाइ हो सबभन्दा। तपाईँ सोचाइ एउटाले के भन्थ्यो भने मासु खायो भने हिंसक हुन्छ भनेर भन्थ्यो कि मासु नखाने जति सबै त्यो हिंसक छैनन्? त्यो उसको प्रश्नको एउटा जिज्ञ ऊ मात्रै हो, सोध्छन् हामीलाई, सोध्छन् मासु खायो भने हिंसक हुन्छ भनेर, मासु नखाएको भने के, मासु नखाने शाकाहारी जति सबै हिंसक छ, के अरे सबैले के अरे कोही पनि छैन, रिसै उठ्दैन त्यसलाई, अहिलेसम्म कसैले अटेकै गरेको छैन, कसैले आक्रमणै गरेको छैन, त्यो सबै मनको कुरा, कुरा त मनको कुरा। मान्छेले बाढीले नै कति हिंसा गरिरहेको हुन्छ होइन, बाढीले बोलीबाट नै मान्छेलाई बाढीले चाहिरहेको हुन्छ होइन। अर्को मासु खानेको कुरा चाहिँ, खानामा चाहिँ मासु खानेको कुरा भने बुद्ध धर्म अनुसार, बुद्धको यो खास थेरवादी अनुसार मासु कसैलाई पनि खा भन्दैन, के अरे खाएकोलाई नखा पनि भन्दैनन्, फेरि यसरी बुझ्नुहोस्, जसले खाइरहेछ नखा पनि भन्दैन। उसलाई यो शिक्षा हुन्छ कि कुन प्रकारको मासु खाने, कुन प्रकारको नखाने भन्ने हुन्छ। तर उसलाई चाहिँ नि उसले पहिले पचाउ के अरे ऊ गरिसकेको हुन्छ, देखिसकेको हुन्छ मैले मासु खान लायक छ छैन भनेर, त्यो मासु उसले चाहिँ पहिले ऊ गरेको हुन्छ। तर त्यो भातमा आइसकेको मासु उसले चाहिँ नि परेछ भने, नखाने भए पनि उठाएर
छेउमा राखेर बाँकी खान्छ तर त्यो चाहिँ नि छेउमा राखिदिन्छ तर त्योमा भइसकेपछि त सबै मिस्यो नि त कसरी खाएन होइन खायो त्यसले गर्दाखेरि मासु कस्तो प्रकारको नखाने भने तपाईँले जाँदै गर्दाखेरि देखेर मारेको छ तपाईँ भाग बस्नु भएन मलाई एक किलो दे भन्नु ए खसी काट्दै रहेछौ मलाई एक किलो दे त्यो मासु खानु हुँदैन त्यो किन तपाईँ सामेल भयो त्यो मार्नेमा सधैँ कसैले आज के अरे भोलि बिहान मासु मार्ने हो यो खसी काट्ने हो म तपाईँलाई कति किलो चाहियो भन्दाखेरि तपाईँ जाने मलाई एक किलो दुई किलो चाहियो भने त्यो सहभागी भइयो तपाईँ काट्नुमा सहभागी भइयो पुच्छर पकड्न खुट्टा पकड्न राखेको हजुरसँग कुनै सम्बन्धै नभएको चाहिँ लएर किनेर ल्याएर खान पाइयो एक मिनटमा भन्छु त्यो मासु खानु भएन तपाईँ सहभागी हुनु पानी तताउँदै गरेको हँसिया उदाउँदै गरेको खुकुरी उदाउँदै गरेको उदाएर दियो दिनुभयो काट्नलाई तपाईँका घरमा हतियार छ ल मासु काट्ने खुकुरी दियो भने खुकुरी उदाएर दिनुभयो तपाईँले चाहिँ त्यो मासु सहभागी हुनुभयो त्यो सहभागी भयो खा खा त्यो खानु भएन अर्को तपाईँ कुनै पनि उद्देश्य राखेर पूजा गरेको छ यो त भगवान्लाई चढाएको देवीलाई चढाएको प्रसाद हो भनेर त्यो चिज झन् झन् सुन्ने बित्तिकै खानुहुन्न किनकि तपाईँको स्वार्थको लागि अर्कोलाई मरेको छ मेरो स्वार्थको लागि अर्को मरेको छ भने त्यो जतिको पाप अर्कै मान्ने मेरो स्वार्थलाई अर्को मर्नु हुन्न भन्ने हो त्यस्तो मासु चाहिँ खान्न काठमाडौँमा काटेको मासु बर्गार लिएर बिक्री गर्यो काठमाडौँमा काटेको मासु बर्गार लिएर बिक्री गर्यो त्यो बिक्री गरेको मासु भनेको त्यसले अया पनि भन्दैन त्यो केही पनि भन्दैन तपाईँले आलु काट्नु त्यो मासु काट्नु एउटै हो तपाईँ यसलाई मासु खायो सिकार भन्दै यता आलु खायो सब्जी भन्यो त्यति फरक हो जीव हत्या नगर्ने भनेको हो मासु नखाने भनेको होइन मासुमा विभिन्न प्रकारका रोगका किटाहरू हुन्छन् रोगी होलान् त्यो आफ्नो नखानुस् खानु भन्दैन नखानुस् भन्दैन ए खानुस् भन्दैन तर खाइरहेको मान्छेलाई घृणा गर्दैन बुद्धिस्टहरूले खास गरी थेरवादीले तपाईँले खानु भइरहेको छ काठमाडौँमा काटेर लिएर आएको मासु बर्गार लिएर बर्गाटमा लिएर आएर हजुरले खाइरहँदा हजुरले किनिदिँदा त हजुरले त्यो बेच्ने मान्छेलाई प्रश्रय त दिनुभयो नि त तपाईँको हजुरले कि पठाएको पैसा त ऊसँग पुग्छ नै चेनबाट त उहाँ पुगेको हुन्छ र चाहिँ हजुर जस्ता काठमाडौँमा काटिएको मासु बर्गाटको मान्छेले खाइदिँदा बर्गाटमा खाइन्छ बर्गाटमा बिक्छ भनेर नै त काठमाडौँमा काटिन्छ नि त्यो यसरी हो मैले त्यसलाई कसरी प्रस्ताउँछु भने भिक्षु लामाहरू गएर मासु पसलमा गएर किन्दैन किन्न हुँदैन किनकि त्यो पर्चेज गर्ने होइन भिक्षुहरूले नेपालको त मजबुर भएर गएर केही किन्नुपर्ने अवस्था आएको हो नत्र भने बुद्धिस्ट कन्ट्रीहरूमा कोही पनि भिक्षुले गएर किन्दैनन् त्यहाँ उपासक उपासिकाहरू त्यहाँ उहरू बस्नेहरू हुन्छन् तिनीहरूले के पकाएर खुवाउँछन् भनेर भिक्षुलाई थाहा हुँदैन होइन अनि कसले के दान दियो भनेर पनि थाहा हुँदैन कसले के दान दियो भनेर पनि थाहा हुँदैन अब उसले दिएको दानलाई चाहिँ हामीले खाइदिन्न भन्ने बित्तिकै उसको श्रद्धा हराउँछ किनकि बुद्धमा बुद्ध भगवान्ले मासु शिकारको बारेमा के भन्नुपर्छ भने अव्याकृत भन्नुपर्छ अव्याकृत भनेको व्याख्या गरेर साध्य छैन भनेर भगवान् मासु खानुहुन्छ कि हुन्न भनेर यसलाई नसोध यो प्रश्नको जवाब छैन भनेर फेरि पनि सोध्छ होइन खानुहुन्छ कि हुन्न भनिदिनु नि भन्दा नसोध सोध्न हुँदैन भने तिनचोटि के भन्छ भने कि खा भन्नुहोस् कि नखा भन्नुहोस् न कि नसोध भनेको एउटा भने त भइगयो नि कि खा भन्नुहोस् कि नखा भन्नुहोस् भन्दाखेरि भगवान्ले भन्नु हेर उपासक यदि मैले खा भन्ने भोलिबाट काट्न हिँड्छ ए भगवान् बुद्धले खा भनेको थियो त्यही भएर काट्न हिँड्छ भोलि मलाई दोष आउँछ नखा भन्ने हो भने त भगवान् तपाईँले मा के अरे सागपात खान्छ खान्न फलफ्रुट खान्छ खान्न भनेर सोध्छ चिसो पानी पिउँछ कि पिउन्न भनेर सोध्छ चिसो पानी जीव छ कि छैन सागपातमा जीव छ कि छैन अनि फलफ्रुटमा जीव छ कि छैन त्यो भित्र आँखाले देखिने मात्रै जीव हो र एक कोषीय जीव त्यो जीव होइन त्यसलाई बाँच्ने रहर हुँदैन अनि त्यसलाई के मासु खायो भन्ने कि नभन्ने त म शाकाहारीलाई म यही प्रश्न मेरो तपाईँ साग खानुहुन्छ सागमा किरा छैन भने तपाईँ लेखेर दिन सक्नुहुन्छ फलफ्रुट खानुहुन्छ फलफ्रुट खाएर त्यसमा किरा छैन भने लेखेर दिन सक्नुहुन्छ पानी पिउनुहुन्छ तातो पानी पिउनुभयो भने उमालेर मार्नुभयो मारेर खानुभयो चिसो पिउनुभयो भने जिउँदै खानुभयो त्यसलाई जीव भन्ने कि नभन्ने हो त्यही भएर यसलाई अव्याकृत भनेको यो मासु खानु हुन्छ हुन्न भन्ने कुरामा बुद्ध भगवान्ले चाहिँ नि माथिल्लो स्तरबाट बोल्नु भएको रहेछ है बुद्धले अहिले पो मलाई महसुस भयो किनभने बहुतै मिहिन कुरा रहेछ के बहुत सेन्सिटिभ कुरा रहेछ यो हामीलाई पहिला प्रश्न पनि यही हो
बिच्छुले मासु खान्छ माछा मासु खान्छ बुद्धले नखाऊ र खाऊ दुइटै नभन्दा कति गहिरो तलबाट बोल्नु भएको रहेछ एकदम यही भएर उहाँले चाहिँ नि यो प्रश्न आउनु भएको कि तपाईँले चाहिँ नि यदि मैले खा भन्ने अनि बुद्धले मार भनेर खाएको भनेर मेरो बदनाम हुन्छ नखा भन्ने मलाई प्रश्न मैले खान्छु मैले खान्छु भनेको मतलब तपाईँलाई मैले डिमान्ड हुँदैन बिच्छुको कोही पनि डिमान्ड हुँदैन कसैले ल्याएर दियो भने दियो खायो दिएन मलाई यो चाहियो भन्न मिल्दैन बिच्छुले मलाई यो चाहियो भन्नै मिल्दैन जो बनेको छ श्रद्धाले दिएको चाहिँ त्यो ग्रहण गर्न लायक छ तपाईँले गरिदिने नगर्न लायक छैन भने अलिकता यता त्यो सार्ने राख्ने पाकी खाइदिने भिक्षुले मासु खानु भिक्षुले कुनै पनि रहर कुनै पनि चाहना व्यक्त गर्ने नै होइन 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 इच्छा व्यक्त गर्ने होइन इच्छा व्यक्त गर्ने बित्तिकै लोभमा गयो मलाई चाहियो भन्ने बित्तिकै लोभमा गएन मलाई यस्तो भयो भने चाहियो भन्ने चाहियो भन्नुको अर्थ तृष्णा लोभमा गइयो जो दिएछ फेरि हजुरलाई भनिरहँदा आज एउटा केटा इन्टरभ्यू लिन आउँदैछ आउँदैछ को केटा होला कस्तो होला यो उरन्ठ्याउलो खालको केटा हो कि सस्तो खालको युट्युबर हो कि के हो भनेर जाँच परख गर्न पनि त चाहनुभयो नि हजुरले मैले के को लागि भने यो बुद्ध शिक्षा देखाउनको लागि होइन आचरण गर्नको लागि हो यो शिक्षा हरेकले जानुन् र घरै बसेर बुद्ध शिक्षालाई पालन गरून् भने बुद्ध शिक्षा जानेर धर्मिष्ट हुने के अरे बेसरी धर्मको लागि चाहिँ हजुरले चाहिँ चुज गर्न चाहिँ हाम्रो सुन्नुहोस् अब धर्म र संस्कार नबुझेको कारणले हामी अल्मल्यको सबभन्दा ठुलोको त्यही हो हजुरले पनि जति बुझ्ने विपसना ध्यान गरे पनि तपाईँको संस्कार छोड्न सक्नुहुन्न भने तपाईँले ज्ञान पाउनुभएको छ संस्कार भनेको बन्ने बिगर्ने हो संस्कार भनेको बनिनु बिग्रनु मनमा छाप पर्नु यो तिनवटा त्यसको व्याख्या हो यो के अरे परिभाषा अनुसार तपाईँको पूर्व जन्म पूर्व गरे आबाउ बाजेदेखि पहिला गरेको संस्कार गर्नुभएको छ गर्नुभएको छैन अहिले म ग्यारेन्टी दिन्छु गर्नुभएको छैन त्यो बिग्रेर गयो त्यति बेला समय अनुसार चल्नुपर्ने थियो समाज चलाउनु पर्ने थियो उहाँले चलाउनु भयो गयो अहिले तपाईँको समयकालमा चाहिँ जो चल्नुपर्ने छ समयले अवलोकन गरेको संस्कार चल्नुपर्छ तपाईँको छोराछोरीले त्यो संस्कार मैले गरेँ जस्तै गर्छ भन्ने केही ग्यारेन्टी छ छैन त्यही भएर संस्कार भनेको बिल्कुल बन्ने र बिगर्ने मात्रै हुन्छ यो बन्ने र बिगर्नेले दुःख दिन्छ भनेको यो संस्कारमा चाहिँ नि तपाईँले हिन्दूकै अहिले भर्खर हिजो गयो के अरे सोमबार साउन महिनाको सोमबार साउन त्यो संस्कार थियो के अरे साउन महिनामा सोमबारमा दुध पढाउनु पर्छ पूजा आराधना गर्नुपर्छ भन्ने संस्कार थियो त्यो संस्कारले ज्ञान के दियो त भन्यो ढुङ्गा बोल्यो त्यहाँ आउने मान्छेहरूले यो संस्कार गर्नाले यो चिज चाहिने हुन्छ भनेर भने एकछिन नाचे गए पोहोर साल पनि यो साल ननाचेकोलाई पोहोर साल नाच्न मन लाग्छ यो नासाल नाचेकोलाई पोहोर साल अर्को साल पनि बेसरी नाच्छु भनेर जान्यो त्यो संस्कार हो त्यही भएर हाम्रो बुद्धको शिक्षाअनुसार धर्म र संस्कार फरक चिज हो तपाईँले संस्कार गर्नुभएको छ धर्म भनेको स्वभाव हो स्वभाव भनेको प्रकृति हावा पानी अनि पृथ्वी के अरे वायु जल पृथ्वी ताप यो चारवटा चिज बेर कुनै जीव पनि बाँध्दैन स्वभावको कुरा गरिरहँ स्वभाव भनेको त्यो बदली गर्न नमिल्ने अनि स्वभावको कुरा गर्दा हामी त हिंस्रक प्राणीमा पर्दैन पर्दैन स्वभावको कुरा गर्ने नि मानवीय धर्म अप्नाउने तपाईँको स्वभाव के हो तपाईँ हजुर के हो मानव मानवीय मानवीय त्यो खाने नखानेसँग कुरा भएन अघि नै मैले भने नि तपाईँले खाने जति जम्मै चोर हुने नखाने जति साधु हुने हुन्छ र त्यो गलत सोचाइ हो त्यो खाने जति सबै चोर काटेर मारेर खान्छ नखाने जति सबै चाहिँ मासु खाने होइन स्वभाव त होइन स्वभाव भनेको तपाईँ त्यो स्वभाव खाने लाउनेसँग स्वभाव हुँदैन यसरी बुझ्नु मान्छेको स्वभाव भनेको हामी चेतनशील प्राणीको स्वभाव भनेको ठिक बेठिक छुट्याउन सक्ने स्वभाव मैले गर्दा ठिक कि बेठिक भनेर छुट्याउन सक्ने स्वभाव त्यो स्वभाव मनुष्यमा हुनुपर्छ पशुमा हुन्छ त्यसले भन्छ ठिक बेठिक छुट्याउन सक्छ सक्दैन तर हामी लोभको कारणले रिसको कारणले दबाबको कारणले कसैको पछि लागेको कारणले गर्दा हामीले के गर्छौँ त नहुने काम गर्छौँ के कारणले गर्छौँ धर्मको नाममा
हाम्रो त उहिलेदेखि गरेर आएको यो चाहिँ गर्नुपर्छ भनेर त्यो अर्काले भनिदिएको भरमा तपाईँले स्वविवेकले सोध्नुभयो मैले चाहिँ यो ठिक छ कि छैन भनेर हो त्यो स्वविवेक नअपना कारणले धर्मलाई संस्कारलाई धर्म मान्दै आएको छ पहिला स्वविवेकले सोध्नु मैले ठिक कि बेठिक भनेर ठिक छ भने बल्ल त्यसलाई अवलम्बन गर्ने ठिक छैन भने छोड्दै जाने मैले छोड्यो भने मेरो परिवारले मलाई उ गर्ला भन्ने होइन के अरे मलाई हेला गर्नु पर्ला होइन तपाईँ सही काम गर्नुभयो भने परिवार तपाईँको पछाडि एक दिन सही आउँछ तर तपाईँ पनि परिवारको पछाडि जाने भने परिवार त डुब्यो डुब्यो तपाईँ डुब्छ तपाईँ छोडिदिनु भने परिवार डुब्यो भने तपाईँ एक्लै त बच्छ होइन सही काम गर्न लाग्नुभयो परिवारले यो हाम्रो चलन थिएन तैँले पूजा नगर यस्तो अर्कालाई नमार भन्दा पनि होइन हामीले त यो बलि दिएर आएको गर्नै पर्छ भन्दाखेरि होइन मेरो तर्फबाट मैले गर्ने तपाईँहरूले गर्नुहोस् भरसक मेरो तर्फबाट छोडिदिनुहोस् भन्नुभयो भने तपाईँ एक्लै भए पनि बच्नुभयो बाँकी परिवार गयो भने उनको कर्म आफै बिहोर्छन् अगर तपाईँ जाने मैले परिवारको लागि गर्नुपर्छ मेरो जाने पुर्खाले राखेको काम गर्नुपर्छ भने के भयो त पुर्खा सँगै सँगै खाल्टामा गइयो त्यो खाल्टा जाने कि नजाने विवेक मसँग हुनु पऱ्यो हजुरसँग हुनु पऱ्यो त्यही भएर विवेकशील प्रणालीले यो ठिक बेठिक भनेर छुट्याउन सक्ने भइसकेपछि बल्ल धर्म विवेकले ठिक हो भने गर्छ धर्म विवेकले ठिक हो भन्दा भन्दै पनि गर्दैन अधर्म ठिक गर्यो धर्म बेठिक गर्यो अधर्म दुइटै मात्रै नाम छ हिन्दू पनि छैन बुद्धिस्ट पनि छैन क्रिस्चियन पनि छैन ताऊ पनि छैन केही छैन धर्म बिल्कुल मात्रै दुईवटा छ सधर्म र अधर्म ठिक बौद्ध शिक्षा लिन चाहने र यहाँ आएर ध्यान गर्न चाहने साधना गर्न चाहने जो भिक्षुहरू हुनुहुन्छ के अरे साधकहरू हुनुहुन्छ मुमुक्षुहरू हुनुहुन्छ चाहना गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू साधनामा आउन चाहनुहुन्छ भने मार्ग के हो कसरी आउँदा सजिलो हुन्छ मार्ग सबभन्दा पहिला अब यहाँ चाहिँ त्यस्तो व्यवस्था छैन यहाँ यदि तपाईँहरूले चाहनै हुन्छ भने जस्तो ध्यान केन्द्रहरू विभिन्न खोलेछन् त्यसले गर्दाखेरि त्यो निश्चित ठाउँमा गएर निश्चित समय त्यो बस्ने बस्दाभरिको नियमहरू पालन गरेर बस्नु सक्यो भने बल्ल कार्य सम्पन्न हुन्छ होइन नत्र भने एकैछिनको लागि ध्यान अभ्यास गर्छु भनेर तपाईँलाई आनापाना सतीमा जाने या पेट फुलेको सुकेकोमा एकछिन हेर्छु मनलाई जाने कत्तिको भाग्ने रहेछ भनेर एकछिन विचार गर्न आउनुहुन्छ भने बिहानको समयमा चाहिँ आएर ध्यान बस्न सकिन्छ यसमा चाहिँ केही छैन तर एक दुईजनालाई हामीले त्यसरी गर्न सक्दैन ग्रुपमा आएछ भने ध्यान अभ्यास गरिने चिजहरूको तरिका बताइन्छ अभ्यास त आफैले गर्ने अनि त्यो बाहेक अलिकति लामो समयमा म साधना गर्न चाहन्छु भन्ने पनि अरू ठाउँ छ हाम्रो छ यो तपाईँको यो गोयन्काको ध्यान केन्द्रहरू वार्षिक रूपमा चाहिँ उहाँहरूले के अरे तालिका नै निकालेको हुन्छ 45 दिने 90 दिने अनि 60 दिने 30 दिने 15 दिने अनि 10 दिने यो तालिकाहरू निक्लिराखेको हुन्छ त्यो तालिकामा चाहिँ गएर ध्यान अभ्यास गर्न सकिन्छ हाम्रोतिर यो थेरवादतिर त हामीले चाहिँ नि दुर्लभ पर्वज्या भन्छ र के अरे विपस्या ध्यान के अरे शिविर भनेर लगाउँछ त्यो चाहिँ नि शिविर लाग्ने भनेको अहिले त कोरोनाको कारणले गर्दा रोगको कारणले गर्दा अहिले नलागेको 2 वर्ष भयो चपरहटी सुख शान्ति विश्व सुख शान्ति बिहारमा 15 फेब्रुअरी लिएर 24 फेब्रुअरी त्यहाँ ऊ लाग्छ के अरे ध्यान शिविर लाग्छ अनि अन्तर्राष्ट्रिय परिति उदयबेरमा चाहिँ हर वर्ष दसैँको फुलपातीदेखि लिएर पूर्णिमासम्म 10 दिने दुर्लभ पर्वज्या लाग्छ त्यहाँ पनि यो बुद्ध शिक्षा सम्बन्धी सम्पूर्ण बुद्धका ज्ञानहरू दिनेर ध्यान अभ्यास गराउने काम गरिन्छ त्यो मात्रै नभइकन हामी चाहिँ यो के अरे नेपालमा भइरहेका सबै संस्कारहरूलाई बुद्ध संस्कारहरू कसरी गर्ने कसरी गराउने बुद्ध संस्कारहरू के हुन् भन्ने कुरा पनि ज्ञान दिन्छ हजुरसँग यत्रो कुरा भोला कुसारी भइरहँदा हजुरका यत्र ज्ञानका कुराहरू सुनिरहँदा हजुरका चाहिँ आचार्यको हुनुहुन्छ गुरुको हुनुहुन्छ हजुरका चाहिँ भन्तेको हुनुहुन्छ भनेर जान्न मन लाग्यो ए मेरो आचार्य चाहिँ मलाई आचार्य के अरे दिनुभएको मलाई शिक्षा दिनुभएको भिक्षु ज्ञानेन्द्र सदम्म कोविद हो अनि मलाई के अरे यो मूल उद्देश्य चाहिँ मलाई प्रवर्जित गराएर पहिलो 67 सालमा प्रवर्जित गराउने भनेको भिक्षु जटिल नै हो उहाँको शिक्षाले नै म प्रेरणा भएको हो त्यसपछि चाहिँ पछि चाहिँ म गृहस्थी छोडेर अहिले फिलहाल चाहिँ जाँदाखेरि हाम्रो भन्ते भिक्षु ज्ञानेन्द्र सदम्म कोविद उहाँ चाहिँ अहिले अन्तर्राष्ट्रिय बुद्ध परिति उदय बिहारको अहिले बिहार पनि शासन अधिपति हुनुहुन्छ त्यसपछि चाहिँ अन्य गुरुहरू त शिक्षा दिने त अब विभिन्न ठाउँ हुन्छ हजुर मूलतः धेरै चाहिँ कहाँ बस्नुहुन्छ म त्यही अन्तर्राष्ट्रिय बुद्ध परिति उदय बिहार बस्छु म मेरो सिद्धान्त अलिक फरक छ
त्यहाँ जाने गुरु भन्थ्योहरू हुनुहुन्छ, पढाउने पढाउने हुनुहुन्छ, त्यो बिहारमा बसेर मैले चाहिने उपलब्धि देख्दैन। किनकि मैले जाने यसरी तपाईँहरू जस्तो दुई चारवटा चिज बुद्धका बेसिक प्रारम्भिक चिजहरू सिक्नलाई चाहिने त्यस्तो मान्छेहरू यदि त्यस्तोलाई भेट्यो भने बाटोमा भेट्दाखेरि कसैले मलाई चाहिँ सोध्यो भन्थे यो चार आर्य सत्य या चाहिँ बुद्धको मूल उद्देश्य के हो, मूल दर्शन के हो भनेर सोध्यो। मैले दर्शन दिएर मात्रै पञ्चशीलको बारेमा व्याख्या गरिदिएर पञ्चशील पनि उसले पालन गरिदियो भने उसले त थुप्रै पुण्य प्राप्त गर्यो, त्यसको भागीदार म पनि हुन्छु भन्ने मेरो चाहिँ नि सबभन्दा ठुलो ध्येय। त्यसले गर्दा म भरसक त्यो बिहारमा म बस्दिनँ भन्दै म त्यो बिहारमा बस्दिनँ। हाम्रो पनि ध्येय त्यही हो, हाम्रो पनि चाहना त्यही हो कि यो कार्यक्रमबाट हाम्रो वाणीहरू देशमा विदेशमा संसारभरि जहाँ जान्छ कसैले सुन्नुभयो भने पनि उहाँहरूलाई चाहिँ उहाँहरूको जीवन यहीँको कुरा गरौँ, यहीँ बरघाटको कुरा गरौँ। पोहोर साल म दिव्य ज्योति बुद्ध बिहारमा बसेँ, अहिले यो चिसापानी बुद्ध बिहारमा बसेछु। तर भगवान्ले भने जस्तै अब यो ओह्राल लागेको शासनमा चाहिँ नि अलिकता मुस्किल हुन्छ मान्छेले यसपट्टि के अरे उदिने के भन्छन् त्यति मन लगाउने यता नि त्यतापट्टि इच्छा राख्ने मुस्किल हुन्छ भन्छन्, हो रहेछ। यहाँ पनि अब सोध्नेहरू भन्दा धेरै पूजापाठ गरेर नै गर्ने जान्छन् उहाँहरूलाई। मेरो चाहिने आग्रह के छ भने यो पूजापाठ गर्ने भनेको तपाईँ एउटा आराधना गर्ने एउटा चाहिने मनमा शान्ति मात्रै हो, असली शान्ति असली शिक्षा बुद्धको खोज्ने भने पक्का दानशील भावना यो चिज चाहिने गर्नै पर्छ, पञ्चशीललाई चाहिने। यति भनिसकेपछि म मेरो कार्यक्रमको मूल र अन्तिम जस्तो प्रश्नमा आइपुगेको छु। हाम्रो कार्यक्रमको नाम नै द सिक्रेट्स अफ लाइफ हो, द सिक्रेट्स अफ लाइफ भनेर भनिरहँदा यो जीवनको रहस्य के हो, यो जीवनको अस्तित्व किन भयो भन्ने प्रश्न म गर्छु सबैलाई। हजुरलाई पनि म त्यही प्रश्न गर्न चाहन्छु, यो जीवनको अस्तित्व किन भयो होला, हामी यहाँ किन आयौँ होला, यो जीवनको अर्थ के हो, यो जीवन किन भयो? जीवन हामी जान अनजानमा संस्कार गरिरहेको होला, ऊ त्यहाँ अविद्या र संस्कारको त्यो मूल उद्देश्य। हजुर, यावत प्राणीहरू बनाउने मूल दुई कारण के हो, अविद्या र तन्हा, त्यो बिचको होला अविद्या र तन्हा। यो दुईटा कारणले गर्दाखेरि हामी संसारिक चक्रमा घुमेको घुमै जन्मनु मर्नु, जन्मनु बुढाउनु मर्नु, जन्मनु बुढाउनु, कारण के त मूल दुई कारणले नजान्नाले संस्कार गरेर संस्कारमा चाहिँ रोमन लिनाले निकल्ने। बुद्धको मूल उद्देश्य भनेको त निकल्ने हो, हो त्यो निकल्ने हो उहाँले सिकाएको भनेको। हामी जब तक यो चक्रबाट निकल्दैनौँ हामी यो मान्छे मात्रै भएर होइन, चरा पनि भइयो, मुसा पनि भयो, बिराल पनि भयो, गाई पनि भयो, हात्ती पनि भइयो, बर्मा पनि भइयो, विष्णु पनि भइयो, हामी जाने ऊ के अरे इन्द्र पनि भइयो, सबै भएको तर मात्रै ननिक्लेको। निक्लने शिक्षा आर्य अष्टाङ्गिक मार्ग मात्रै बुद्धले बताएको, अरूमा चाहिँ स्वर्गलोकको बास होस् भन्छ, हाम्रोमा स्वर्गलोकको बास होस् भन्छ, स्वर्गलोक एक ट्रान्जिट हो भन्छ, हामी त्यो ठाउँमा गएर एकछिन आराम गरेर माथि निर्माण निस्किने मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग हो। हामीले चाहिँ चार आर्य सत्यको कुरा गरेर अष्टाङ्गिक मार्गको कुरा गरेनौँ, छोटोमा चाहिँ अष्टाङ्गिक मार्गको बारेमा बताइदिनुहोस् त। आठवटा मार्ग, समय कर्मान्त, समय आज, समय वाचा शील मार्गमा, अनि समाधि मार्गमा, सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि, के मार्गमा के अरे समाधि, समाधि मार्गमा, अनि प्रज्ञा मार्ग, सम्मादिट्ठि, सम्मा सङ्कल्प, सम्मादिट्ठि। यता उल्टा गर्दाखेरि शील के अरे प्रज्ञा, त्यहाँबाट शील समाधि आउँछ। पहिला शीललाई के अरे उसलाई के भन्छ प्रज्ञालाई माथि दिन्छ भन्दाखेरि शील समाधि प्रज्ञा भनेर आउँछ। शील मार्गको तिनवटा समय वाचा, समय कर्मान्त, समय आजीव, समाधि मार्गमा। अब यसलाई थोरै व्याख्या गरिदिनुहोस् त, अब आजीव भनेको आजीविका होइन, आजीविका भनेको तपाईँको चलाउनुको लागि जीवन चलाउनलाई गरिने आजीविका भनेपछि सकेसम्म चाहिँ माछा मासु होइन त खाने नखाने त्यो होइन। अब के रक्सीको व्यापार, मद्यपानको व्यापार गर्नु भएन समय आजीविकामा, मद्यपानको विषको व्यापार गर्नु भएन, अनि मासुको के अरे बुच्चडको काम गर्नु भएन है, अनि दासदासीको व्यापार गर्नु भएन, हतियारको व्यापार गर्नु भएन, यतिमा जाने समय आजीविकामा आउँछ। ठिक, यो चिज गर्ने बित्तिकै समय आजीविका। त्यसपछि समय कर्मान्त भनेको चोरी गर्नु भएन, अनि के अरे व्यभिचार गर्नु भएन, अनि
के अरे हिंसा गर्नु भएन पाँडती पाता अनि के अरे आदिन्न दाना अनि कामेसुम भिक्षाचारा यो चाहिँ नि सम्यक उसमा सम्यक वाचामा चाहिँ नि झुटो नबोल्नु कडा वचन नबोल्नु चुक्ली नगर्नु अनि व्यर्थको कुरा नगर्नु भनेको सम्यक वाचामा आएको हजुर है सम्यक आजीवमा पाँचवटा सम्यक कर्मान्तमा तिनवटा सम्यक वाचामा चारवटा दसवटा अकुशल कर्महरू गर्नु भएन ठिक अब हामी समाधिमा समाधिमा समाधि सम्यक व्यायाम भनेको कोसिस गर्नु व्यायाम भनेको भइरहेको अकुशल चित्तलाई उत्पन्न भएछ भने त्यहीँ रोक्नु अकुशल कुशल अकुशल चित्त उत्पन्न भएछ भने त्यहीँ रोक्नु अकुशल चित्त उत्पन्न हुनै नदिनु अर्को चाहिँ कुशल चित्त उत्पन्न गर्नु उत्पन्न भइसकेको कुशल चित्तलाई वृद्धि गर्नु सम्यक व्यायाम भनेको हजुर सम्मा सति भनेको त तपाईँको ध्यानको कुरा ध्यान बसेकोलाई सम्मा सति भनेको के अरे वेदानु सति कायानु स्मृति होइन वेदानु कायानु धम्मानु यो स्मृति गरेर बस्ने हो ओके न ठिक छ अनि अनि प्रज्ञा हजुर के अरे प्रज्ञामा जाम हजुर अनि सम्यक दृष्टि भनेको दृष्टि दृष्टि भनेको तपाईँ सम्यक दृष्टि भनेको विचार हजुर सम्यक दृष्टि भनेको विचार यस्तो विचार कि जो चाहिने गलतलाई गलत भन्न सक्ने र सहीलाई सही भन्न सक्ने त्यस्तो जस्तो हामीलाई ईश्वरले बनाएको हो भन्ने हाम्रो हुनु भएन हामी ईश्वरले बनाएको भने हामीलाई चार महाभूतबाट उत्पन्न भएको होइन यो जीव उत्पन्न हुनलाई चार महाभूत नभइकन उत्पन्न हुन्न भन्ने अनि अर्को कुरा हामीलाई ईश्वरकृत होइन भनेर हामीलाई त्यो चिज दृष्टि हुनु पर्यो त्यो त्यो चिजहरू भनेको सम्यक दृष्टि भनेको ठिक धारणा सङ्कल्प भनेको यो चिज गर्छु भन्ने चाहिँ नि म चाहिँ नि यो चिज मार्गमा लागेको चिज म चाहिँ नि यो राम्रो छ छोड्दिनँ भनेर त्यसलाई चाहिँ नि धारणा लिएर लागेको लागेको गर्नु सङ्कल्प म अब अरन्तै हुनु पर्यो म चाहिँ नि सकृतगामी हुनु पर्यो म स्वर्तापति हुनु पर्यो या चाहिँ म धान साधक हुनु पर्यो भने साधक गर्छु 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 भनेर चाहिँ नि लात दिन लाग्ने चाहिँ त्यसलाई चाहिँ नि नछोड्ने सङ्कल्प ठिक छ हामीले लगभग एक डेढ घन्टा जस्तो चाहिँ संवाद गऱ्यौँ यो संवादमा मैले हजुरलाई कडा प्रश्नहरू पनि गरेँ होला त्यो मेरो होइन ज्ञानको लागि मात्रै थियो यी जो जति पनि मैले प्रश्नहरू गरेको छु यी सबै प्रश्नहरू चाहिँ ज्ञान प्राप्त गर्नको लागि ज्ञान जान्नको लागि मात्रै चाहना थियो मेरो अन्तमा हाम्रो कार्यक्रम हेरिरहेका देशमा विदेशमा जहाँ पनि हुनुहुन्छ साधकहरूले घरमै बसेर जो नेपाल आउन सक्नुहुन्न जो बिहार जान सक्नुहुन्न जसले कुनै भन्थेलाई भेट्न सक्नुहुन्न उहाँहरूले आफूले घरमा नै के गर्यो भने ठिक हुन्छ कसरी साधनाको सुरुवात गर्ने अलिकति चाहिँ बाटो देखाइदिनुहोस् त घरमा बस्नेले सबभन्दा पहिला शील पालन गर्छु भनेर नि दृढ निश्चय गर्नु पर्यो हजुर शील बेगरको केही पनि हुँदैन हजुर शील पालन गर्छु भनिसकेपछि बल्ल मैले यो चिज गर्न हुने रहन्छ भनेर ज्ञान भइसकेपछि ऊ समय हुन्छ त्यो समय भइसकेपछि उसले समय निकाल्दाखेरि मैले चाहिँ बिहानको समय साँझको समय कति बेला आफूलाई अनुकूल हुन्छ त्यो समयमा दस मिनट भए पनि ध्यान बस्ने कोसिस गर्नु पर्यो ध्यान के को लागि बस्ने भन्दाखेरि दिनभरिका गरेका चिजहरूको मूल्याङ्कन गर्ने मनलाई एकत्रित गर्ने कोसिस गर्ने मनलाई मैले सकेसम्म दस मिनट बसे पनि कहीँ जान दिन छैन भन्ने त्यो चाहिँ नि सङ्कल्प गरे पनि आज दस मिनट बस्यो भोलि दस पन्ध्र मिनट बस्यो बिस मिनट बस्यो बिस पच्चिस मिनट बस्दाखेरि खुट्टाहरू दुख्न सुरु गर्छ ढाडहरू दुख्न सुरु गर्छ विभिन्न प्रकारको वितर्कहरू आउन सुरु गर्छ त्यो वितर्कहरू आएको माथि आफूले चाहिँ मनन गरेर बस्ने मेरो दुख शरीर दुख्दैछ भने दुखेको छ फलना ठाउँ दुखेको छ भने जानिराखेर मात्रै बस्ने मलाई किन दुख्यो कसरी दुख्यो भन्नेपट्टि होइन कि दुख्दैछ शरीर मलाई दुखेको छ भनेर अनुभव मात्रै गरेर बस्ने हो ती प्र्याक्टिस गर्दै गर्दै गइसकेपछि बल्ल तपाईँलाई चाहिने मनमा चाहिने भएका चिजहरू ए यो गर्न हुने रहेछ गर्न नहुने रहेछ मनमा चाहिने शान्तिहरू उत्पन्न हुन्छ मैले किन गर्ने यो गरेर के फाइदा त यो गर्नाले मलाई के हुन्छ नोक्सान हो त्यसपछि मूल्याङ्कन गर्न सुरु सकेपछि जब तपाईँको विचार आउँछ फलनालाई देख्ने बित्तिकै एउटालाई देख्ने बित्तिकै उब्जने भावना तपाईँको मनमा चाहिँ निस्कने भावना कस्तो निस्कन्छ त्यसपछि आफैले आफैलाई मूल्याङ्कन गर्छ पहिला त्यसैलाई देख्ने बित्तिकै रिस उठ्थ्यो भने अहिले त्यसैलाई देख्ने बित्तिकै करुणा जागेर आउँछ त्यसलाई देख्ने बित्तिकै मैत्री जागेर आउँछ भने ए मलाई बुद्ध शिक्षा चाहिने अलिअलि भेटेछ है भन्ने हुन्छ अर्का सामने हिजो बोल्दाखेरि
विभिन्न प्रकार को कड़ा शब्द निकालिन्थ्यो भने अहिले जाने जीव हजुरमा गयो तपाई कता जानुहुँदैछ के गर्नुहुँदैछ भन्ने शब्द में परिवर्तन आयो बोलचाल में परिवर्तन आयो तपाईको के व्यवहार में परिवर्तन आने बित्तिकै बल्ल बुद्ध शिक्षा को अनुभव भरेछ मैले चाहिँ बुद्ध शिक्षा लागे रहेछ भनेर आफूले आफैलाई ज्ञान हुन्छ अर्काले चाहिँ नि कसैले पनि ज्ञान गर्दैन यो चाहिँ नि बुद्ध शिक्षा जाने के हो त कहिले बुद्ध शिक्षा ज्ञान मैले यति क्लास पास गरे यति क्लास पास गरे भने फलनाले मूल्यांकन गर्नै सक्दैन आफूले आफैलाई मूल्यांकन गर्ने हो आफूले आफैलाई दिनचर्यामा आउँदाखेरि आफ्नो मनमाथि उब्जने जति पनि क्लेशहरु छन् त्यो क्लेशहरु अलिअलि कम भएको छ कि छैन सामान देख्ने बित्तिकै लोभ लागेको छ लागेको छैन दुश्मन देख्ने बित्तिकै रिस उठेछ कि उठेछैन साथी देख्ने बित्तिकै कस्तो प्रकारको हाई हेलो गरिदिन्छ हो त्यो चीजहरुको मूल्यांकन गरे भने बुद्ध शिक्षा त्यसले बताउँछ ठीक छ हजुरले अब अन्तिम प्रश्न हो हजुरले जीवन पर्यंत साधनाको बाटोमा लाग्नु भएको छ हजुरले जीवन चाहिँ साधना गर्नेहरुको लागि साधकहरुको लागि ज्ञान दिन चाहिँ समर्पित गर्नु भएको छ हजुरको जीवन लगाएर गरेका अनुभव र अनुभूतिहरु मलाई शेयर गर्दिनु भए बहुत खुशी लागेको छ अन्तमा हजुरले साधना यत्रो जीवनमा गरिरहँदा अहिलेको अवस्थामा बसेर यो कुर्सीमा बसेर पछाडी फर्केर आफ्नो जीवनलाई हेर्दा कस्तो देख्नुहुन्छ कहाँसम्म आइपुगेको जस्तो लाग्छ हैन भगवान बुद्धले बताउनु भएको तीन समयमा चाहिँ तपाईले ज्ञान सिकेर बस्नु गरे एक समय बचपनमै सिकेर चाहिँ जीवनको चाहिँ जिन्दगी गुजार्नको लागि व्यवसाय बिजनेस गरेर नोकरी गरेर धन सम्पत्ति जम्मा गरेर बस्नु त्यो पनि भएन भने अब केरे मध्यमकालमा अब जस्तो विद्यार्थी जीवन देखि अलिकता फुर्सद भयो फुर्सद हुँदाखेरि तपाईले चाहिँ त्यसैमा बढाएर मैले यो पनि शिक्षा पनि लिनु पर्छ भने त्यो शिक्षा ग्रहण गरेर बस्ने त्यसपछि भएन भने अब मेरो चाहिँ यो शिक्षा सिकेन भने म बर्बाद हुन्छु भनेको हामी जस्तै बुढेसकालमा गएर अब पनि हामी यो शिक्षा सिक्न सकेन भने हाम्रो बर्बाद छ किन बर्बाद छ आँखाले देख्न सक्दैन कानले सुन्न सक्दैन खाएको पत्दैन हिँड्न सक्दैन भने ज्ञान प्राप्त हुन्न ज्ञान प्राप्त गर्नको लागि इन्द्रियहरु ठीक हुनु पर्छ इन्द्रियहरु ठीक भनेको समय छँदैमा ठीक गर्नु पर्छ हो त्यसकारणले गर्दाखेरि अब हामी पछाडी फर्कने होइन अब पछाडी फर्के पनि बर्बाद छ अब हामीले सिकिसकेपछि आफ्नो जीवन कस्तो थियो भनेर हेर्न पनि हुँदैन सम्झना पनि गर्न हुँदैन सम्झना गरेर रिस उठ्छ दुईटा चीज हामीले जो वर्तमानमा नै हामी खुश हुनु पर्छ विगतलाई हेरेर रिस उठ्छ भविष्यलाई हेरेर लोभ लाग्छ अनि अहिलेको वर्तमान हेर्दाखेरि आफूलाई हेर्दा त त्यस्तो जीवन बाँचेको थिएँ अहिले म यस्तो जीवन बाँचिरहेको छु भन्ने एक खालको सन्तुष्टि हुँदैन सन्तुष्टि हुन्छ नि त्यो जीवन मैले चाहिँ जो बिताउनु थियो बित्यो जीवन हैन त्यस्तो कुनै पनि मैले महत्त्व लाग्दिन पछाडीको मैले जति पनि अझै तपाईँ सोध्नु होला म यहीँ बरघाटकै भएको हुनाले हजुरले अझै पनि मेरो गाउँमा अझै पनि उसलाई सोध्नु मैले अहिलेसम्म मेरो भनौँ मैले जो पनि गरेँ चाहे परिवारलाई गरेँ चाहे समाजलाई गरेँ विभिन्न संस्थामा बसेर गरेँ मेरो मानव जीवनको कर्तव्य थियो अरू केही पनि थिएन मेरो कोही पनि गुण छैन त्यहाँ केही पनि मेरो के छैन उपलब्धि भनौँ या चाहिँ मैले पाउनुपर्ने कुनै पनि मान सम्मान त्यहाँमा मेरो ऊ छैन मैले एउटा जीव मान्छे भएर मनुष्य भएर समाजमा बसेर गर्नुपर्ने कर्तव्य घरमा बसेर गर्नुपर्ने कर्तव्य मात्रै गरेको मेरो चाहिँ कुनै देन छैन एउटा कुरा बताइदिनुहोस् न त्यो जीवनमा हजुर त्यसपछि प्रवजित हुनुभयो साधना गर्न थाल्नुभयो ध्यान गर्न थाल्नुभयो विपासनाले चाहिँ छुँदै गयो त्यसपछि अझै चाहिँ उत्कण्ठा बढ्दै गयो अनि अब भिक्षु हुन्छु भन्ते हुन्छु भनेर हामीले लगाएको जस्तो सामान्य कपडा छोडेर चिवर समात्दाखेरिको त्यो क्षण कस्तो थियो त्यो क्षण त एकदम खुसीको क्षण हो नि त किनभने किनभने जब मनमा लाग्छ कि योभन्दा दुसरा उपाय नै छैन भनेपछि त्यो उपायमा भेट्नु भनेको त सबै चिज यहाँ सिउ के अरे यो चाहिँ चाँदी साँदी पितल छोडेर सुन हिरा पक्रे जस्तै हो नि त किनभने त्यो शिक्षा नै अनिवार्य छ भने चाहिँ अनिवार्य चिज लिने कि त्यो चाहिँ नि के अरे थोत्रो भाँडाकुँडा पक्रेर बस्ने हो र है यो शिक्षा भनेको अनिवार्य त्यो लौकिक शिक्षा भनेको मैले जीवनको 50-60 को बिचमा 55-56 वर्ष जो बिताएँ त्यो चाहिँ नि जीवनको चाहिँ नि लौकिक शिक्षा थियो लौकिक शिक्षा भनेको मैले त्यो बस्दासम्म उपार्जन गरेर जीवन धान्नु पर्छ यसै जन्मको लागि अनि तर अहिले मैले सिकेको शिक्षा के हो त यो जन्मको लागि पनि हो आउने भविष्यको जन्मको लागि पनि हो हजुरले यो यो स्टेप लिँदा लिइरहँदा यो सिँढी चढिरहँदा परिवार पछाडि गयो
अब छोरा छोरीहरू हुनुहुन्थ्यो होला, श्रीमती हुनुहुन्थ्यो होला, बुवा आमा हुनुहुन्थ्यो होला, उहाँहरूप्रतिको दायित्व हजुरको सकियो, त्यो चाहिँ त्यो कता कता अलिकति दुःखद पनि त थियो होला नि। हजुर, यसरी मैले यसरी बुझाउनुपर्छ, कसरी बुझाउनुपर्छ भने कुनै पनि उपमा दिएर बुझ्छ। मैले कुखुराको उपमा दिन्छु। कुखुराको बच्चा काटिसकेपछि कुखुराको आफ्नो माउले बच्चालाई, आफ्नो भर्खर काटेको बच्चालाई, निस्केको फुका चल्लालाई चाहिँ आफूले नखाइकन बोलाउँदै खुवाउँदै बोलाउँदै खुवाउँदै बोला एकछिन पनि नभएर बोलाएर खुवाउँछ। अलिकता सानो ठुलो भइसक्यो, पुवाको जानु भएपछि के गर्छ, बच्चा अलि पर अलि पर अलि पर जान्छ। अलि पर उसले केही पनि गर्दैन, केही बाहिरी अटेक हुन लायो भने उसले चाहिँ आवाज दिन्छ, नत्र भने उसले चर्न दिन्छ। अलिकता ठुलो भएपछि टोक्दै लखेट्दै गर्छ, टोक्दै लखेट्दै गर्ने कुखुराले भनेको त्यो रिसले होइन, माया नभएर होइन, के भनेको त शिक्षा उसलाई, अब तिमी पालिन सक्छौ, तिम्रो खुट्टामा तिमी आफै पालिनु पर्छ, अर्काको भरोसा गर्ने होइन भनेर उसलाई स्वावलम्बी बनाउन लखेटेको, कि म चाहिँ आफै पालिनु पर्छ, म आफ्नै खुट्टामा उभिनु पर्छ भनेर के गरेको, त्यसलाई शिक्षा दिएको, त्यसलाई लखेटेको। लखेटिसकेपछि उसले खोजेर खानु पर्यो, खोजेर खाने भनेको उसले आफ्नो जीवन धान्न सक्ने क्षमता वृद्धि गर्नु। त्यस्तै मैले पनि आफ्नो परिवारलाई, यदि कानो खोरन्डा लुला लङ्गडा कहीँ पनि काम नलाग्ने पाल्ने हो भने मैले जिन्दगीमा पाल्नुपर्छ, किन मैले बच्चा पैदा गरेपछि के गर्नुपर्छ, पाल्नुपर्छ। तर तिनीहरू सक्षम छन्, सबै चिजको चिज पुग्नेछ भने आफ्नो परिवार आफू चाहिँ पालिने कोसिस गर्नुपर्छ, त्यो भनेर मैले छोड्दिएँ। के अरे, अब भएका सम्पत्ति सबै यिनै हुन्, आज खाए पनि खानु, भोलि खाए पनि खानु, यो सम्पत्तिलाई बचाएर राखे पनि तिम्रै, भ्याए पनि तिम्रै। अब तिमीहरू परिवारहरू पालिनुपर्छ, पालिनुपर्छ भनेर आउँछन्, पालिनुपर्छ भन्ने उद्देश्य लागेर मैले चाहिँ नि त्यो छोडिदिएको, त्यो उपमा दिएर। ठिक, उहाँहरू अहिले चाहिँ आफ्नो दुनियाँमा हुनुहुन्छ, आफ्नो दुनियाँमा हुन्छ, मैले सोध्दैन, सोध्नु हुँदैन, सोध्ने मैले घरमा यसरी यसरी मैले चाहिँ घरको बुद्ध शिक्षामा चाहिँ आउँदैन, किन आउँदैन भने बुद्धले ज्ञान नै दिएछ नि, संसारमा यदि सबै बुद्धि सुने भए किन लडाइँ हुन्थ्यो, हुँदैन। बुद्धले बोधगयामा ध्यान के अरे ज्ञान पाउने बित्तिकै त्यहाँ बोधगयामा मान्छे नभएर सारनाथ आउनु परेको शिक्षा दिनलाई, त्यति बेलाको जमानामा जब बुद्ध उत्पन्न हुँदा पनि बोधगयामा मान्छे नभएर हो र सारनाथ आउनु परेको, बुद्धको शिक्षा बुझ्नलाई दुःख छ। त्यो पनि पाँचजना बिचु किन दुःख छ भन्दा, काम गुणमा निर्लिप्त भएकोलाई बुद्ध शिक्षा बुझ्न दुःख छ। उसले स्वादमा रमाइरहेको छ, कानमा शब्दमा रमाइरहेको छ, आँखामा दृश्यमा रमाइरहेको छ, के अरे मुखको रसमा रमाइरहेको छ, फोटोमा छुइने स्पर्शमा रमाइरहेको मान्छेलाई बुद्ध शिक्षा बुझ्न सक्दैन। र यो पुरानो पनि के भन्छ भने बुद्ध शिक्षा नसक्नु उसको पारमी पुरा भएको छैन भन्छ। तपाईँको माहौलबाट दाइले सिक्न आउनु पर्थ्यो नि त, दाइले सोध्न आउनु पर्थ्यो, यहाँ सबै छन् त, कृष्ण पाण्डेहरू छन्, चिन्तामणिहरू छन्, हामी त पुरानो साथी विमलहरू छन्, किन सोध्न आएनन् त? एक दिन पनि तिमी भिक्षु भएछौ, भिक्षु हुनुको कारण के छ भने सोध्न आए, तपाईँले किन सोध्न आउनुभयो त? जसले यसको गुण थाहा छ, जसले चाहिँ यो फल थाहा छ, त्यसलाई मात्रै रसको स्वाद थाहा हुन्छ, होइन? चिनी र मिश्रीको डल्लो, के अरे मिश्री र उसको के भन्छन् फिटकिरीको डल्लो त एउटै देखिन्छ नि, एउटै देखिन्छ। यो हामीले लगाएको नाम के थियो अरे, जितबहादुर राणा, जितबहादुर राणाबाट भिक्षु विशारद विशारदसम्म आइपुग्नु हो कि होइन? अहिलेसम्म सोधेको छैनन् कसैले, सोधे सोध्दैनन्, किन सोध्दैनन् त? किनभने उहाँलाई चाहिँ नि यो रसमा यो विषयमा थाहै छैन, जसलाई थाहा छैन उसले सोध्दैन, थाहा भइसकेको फेरि एकचोटि सोधेपछि कोसिस गर्छ। मैले भगवान् बुद्धको बारेमा, भगवान् बुद्धको जीवनी पढेको छु, उहाँको बारेमा चाहिँ फिल्महरू जुन बनेका छन्, सिरियलहरू बनेका छन्, त्यो हेरेको छु, घन्टौँ रोएर उहाँको बारेमा बुझ्ने प्रयास गरेको छु। बुद्धको शिक्षा अत्यन्तै प्रिय लाग्छ, बुद्ध अत्यन्तै आफ्नो लाग्छ, र हजुरसँग बसेर यसरी सत्सङ्ग गरिरहँदा यति आनन्द आइरहेको छ कि त्यसको त्यो कुनै शब्दमा बयान गर्न सकिँदैन। र यस्तो पुण्यको क्षण मलाई प्राप्त गर दिइदिनु भयो, हजुरलाई आभार व्यक्त गर्छु। साधु साधु, हजुर मेरो पनि हजुरलाई के छ भने, अहिले तपाईँ बिहाबारी भयो, हजुर भइसक्यो, बच्चा भयो छैन, छैन तब अब तपाईँले चाहिँ नि अहिल्यै बच्चा नहुँदै, बच्चा नहुँदै तपाईँले यो ध्यान अभ्यासहरू सिकेर, किनकि अहिले तपाईँ
दुईटा मात्रै हुनुहुन्छ, चार खुट्टा हुनुपर्छ। यो मैले बताउँछु, मान्छे भनेको दुईटा खुट्टाको उभिएको हो, चारवटा खुट्टा के को हुन्छ? श्रीमान श्रीमती र आफू गरेर जनावरको हुन्छ। हो, जनावरको हुन्छ। हजुर, जनावर केमा धेरै हुन्छ? मायामा मात्रै परिरहेको हुन्छ। हो, खान, सुत्न, बच्चा पैदा गर्ने भनेर तीन चिजको हुन्छ, त्यसलाई तिर्छन्न भन्छ। हो, त्यसमा हुन्छ। अनि जब बच्चा भएपछि गङ्गोटो हुन्छ, के अरे गङ्गोटो छवटा छवटा खुट्टा हुन्छ। छवटा खुट्टा भनेको माकुराको हुन्छ। माकुरा भन्ने के हुन्छ भने बच्चालाई इन्जिनियर बनाउँछु, डक्टर बनाउँछु, फलना स्कुलमा हाल्छु, यो गर्छु, अमेरिका पढाउँछु, जापान पढाउँछु, अस्ट्रेलिया पढाउँछु भने जाल बुनेको बुनै बुनेको बुनै बुनेको बुनेको गर्छ। त्यहाँबाट अर्को छोरी भयो भने आठवटा हुन्छ। आठवटा खुट्टा भनेको गङ्गटाको जस्तो, गङ्गटा सिधाइन्छ, हिँड्दैन, दाहिने र बायाँ हिँड्छ। यताबाट छोरीले तान्छ, मलाई मोबाइल चाहियो, उता छोराले तान्छ, मलाई बाइक चाहियो भने पछाडिबाट कसले तान्छ, बुढियाले चाहिन्छ, खबरदार। त्यो गङ्गटा जस्तो हुन्छ, त्यो कहीँ हिँड्न सक्दैन। त्यसले गर्दाखेरि सिक्ने भनेको एक्लै हुँदाखेरि, अहिले तपाईँको अर्काको ल्याइसकेपछि, जिम्मेवार भइसकेपछि निभाउनु पर्छ। तर के अपहरण गर्नुहोस् भने यो बुद्ध शिक्षा मेरोबाट कहिल्यै नहराओस्। एक दिन जागेर आउँछ तपाईँलाई बुद्ध शिक्षा। यो बुद्ध शिक्षा तपाईँ जस्तो पढा लेखाएको एजुकेटेड मान्छेले बुझेपछि बल्ल अर्कालाई बुझाउन सकिन्छ। अर्कालाई तपाईँले विदेशमा गएर इङ्ग्लिसमा जाने तपाईँले तिनीहरूको भाषामा के अरे अन्तर्राष्ट्रिय भाषामा जाने बुझाउन सक्नुभयो भने तपाईँले बुझेको भन्दा तिनीहरू धेरै बुझ्यो भने पुण्य त तपाईँलाई आइहाल्छ एकदम। यसलाई चाहिने छोड्नुभयो भने त यो चाहिने एउटा युट्युबरको काम होइन भने भन्छु, होइन वाक्यमा तपाईँ चाहिने साधक हो, बुद्ध शिक्षा हो भने भन्नुहुन्छ भने यसलाई चाहिने निरन्तरता दिनुहोस्। हँ, बेसक म बुढेसकालमा आएर घरमा आउँछु, मेरो छोराछोरीले मलाई पालिराखे भने 50-60 काटेपछि बुढाबुढीको त्यति सम्बन्ध हुन्छ? त्यो के को सम्बन्ध हुन्छ त? मानवताको सम्बन्ध हुन्छ। मानवताको सम्बन्ध कहिल्यै नटुटाउने, यस्तो घरमा चाहिने मेरो छोराले खाएन, बुढियाले खाएन भनेर चिन्ता न। त्यो पाल्ने काम कसको त? छोरा छोरीको। आमा बाउ पाल्ने काम कसको? छोरा छोरीको हो। त्यो जिम्मा लगाएर तपाईँले जाने साधु भेष केही नभए पनि एक महिना, दुई महिना, तिन महिना, पाँच वर्ष गरेर गृहस्थी भएर पनि बस्नुभयो भने पनि यो सफल छ जिन्दगी। हुन्छ त हजुरको शुभ समयको लागि आभारी छु। हुन्छ त, धन्यवाद। यो कार्यक्रम यतिन्जेल बसेर हामीलाई हेरिदिनु भयो, मन्त्रीसँगको यो सत्सङ्ग अत्यन्तै रमणीय प्रिय रह्यो, हजुरलाई पनि त्यस्तो लाग्यो होला। अर्को अङ्कमा फेरि कुनै एकजना साधु भक्त दार्शनिक या गुरुसँग साधकसँग उपस्थित हुनेछु। हस् त, धन्यवाद, नमस्कार। साधु साधु साधु। द सिक्रेट्स अफ लाइफ विथ सुभाष अगम। Thank you.